तिमीहरूको स्क्रिनमा आयो मिल्टन स्क्वेयर एक्सपेरिमेन्ट भन्ने? हजुर सर आयो। अब यहाँ सुन है, अब मैले मोडर्न फिजिक्स पढाउँछु होइन क्लास 12 मा। अब जनरल रुटिनको कुरा गर्दाखेरि पहिले चाहिँ मेरो दुईवटा क्लास थियो, तिमीहरूमा एउटा थियो, तिमीहरू थाहा हुँदैछ होइन, मेरो दुईवटा क्लास थियो सबैमा। अब त्यही अनुसार नै हुन्छ होला, अब भएन भने पनि पछि के हुन्छ होइन। त्यस मैले पढाउने भनेको चाहिँ मोडर्न फिजिक्स हो। अब मोडर्न फिजिक्स चाहिँ कोरको कन्टेक्स्टमा कुरा गर्छ भने पेशल सर म पढाउँथ्यो, मैले मेरो दुईवटा क्लास थियो, सबै एउटा थियो होइन, गरेर हामी दुईजना भएर मोडर्न फिजिक्स 55 टिचिङ आएको थियो पुरानो कोर्सको आधारमा हामी पढाउँथ्यौँ। अब अहिले चाहिँ मोडर्न फिजिक्स अलिकति 11 मा पनि हालिदिएको छ होइन, तिमीहरूलाई मैले जस्तो सोलिड पनि एउटा पढाएको नि त होइन। र अब अरू बाँकी रहेको पर्सनहरू 12 मा पनि छ, कतिसम्म हुन्छ होइन, कतिसम्म पढाइन्छ के गरिन्छ, तिमीले जस्तो न्युक्लियर फिजिक्स होइन, अनि सोलिड पनि अलिकति पढ्यो, अनि त्यो ट्रेन्ड इन फिजिक्स पनि तिमीहरूले पढ्यो होला है, ट्रेन्ड पार्टिकल्स फिजिक्सहरू अब कति घटेको छ, अब त्यही अनुसार हामी पढ्दै जान्छौँ। अब यहाँ सुरुमै हेर है, यो मिल्टन-स्वेल्ड्रप एक्सपेरिमेन्ट भन्छ हाम्रो च्याप्टर चाहिँ इलेक्ट्रोन र फोटोन भन्ने च्याप्टर छ होइन, इलेक्ट्रोन एन्ड फोटोन भन्छ। र इलेक्ट्रोन र फोटोन चाहिँ अलिकति लामै च्याप्टर छ र तिनीहरूको बुकमा चाहिँ इलेक्ट्रोनको छुट्टै अनि फोटोनको छुट्टै दिएर गरेको छ, तर सिलेबसमा चाहिँ एकै ठाउँ इलेक्ट्रोन र फोटोन भनेर त्यहाँ दिएको छ है। अब यो इलेक्ट्रोन र फोटोनमा चाहिँ हामीले के कुरा पढ्नुपर्छ, अब जस्तै मैले 11 मा तिमीले के गर्ने कसरी पढ्ने हरेक कुराहरू भने, अब 12 मा त्यो भनिराख्नु परेन। र जस्तै तिमीलाई चाहिँ एक्जाम यस्तै हुने रहेछ जस्तो लाग्यो भने त्यस्तो हुँदैन। अब अहिले चाहिँ कोरोनाले गर्दा हरेक कुराले गर्दा 11 मा इन्टरनल एक्जाम भयो, 12 मा बाहिरबाट एक्जाम हुन्छ, अहिले पनि बाहिरबाट एक्जाम हुन आउँदैछ, थाहा हुँदैछ होइन, बोर्ड एक्जाम त्यो कुरा फिक्स हुने। अब अबको चोटि तिम्रो लगभग बाहिरै सेन्टरबाटै एक्जाम हुन्छ, किनभने अब भ्याक्सिन त लगाइसक्नु, अब अहिले 12 को लागि लगाउँदैछ भने चाहिँ तिम्रो पालो आउँछ होइन, अनि अरूको सबैको भ्याक्सिन चाहिँ लगाउन थाल्छ है। त्यही भएर पहिलेदेखि नै अलिकति पहिलेदेखि नै पोजिटिभ तरिकाले होइन हामीले चाहिँ पढाइतिर ध्यान दिनु पऱ्यो, पढ्न थाल्नु पऱ्यो। अब 11 को चाहिँ भयो सकिएको होइन, अब राम्रै होला 11 को एक्जामहरू, 12 मा पनि राम्रो गर्नु पऱ्यो भने चाहिँ हाम्रो एक्जाम चाहिँ राम्रो आउँछ। अब यहाँ इलेक्ट्रोन र फोटोन भन्ने च्याप्टरमा फर्स्टमै इलेक्ट्रोन दिएको छ, फर्स्टमै इलेक्ट्रोन छ, इलेक्ट्रोनमा पनि मिल्टन-स्वेल्ड्रप एक्सपेरिमेन्ट नै पढ्नुपर्छ सुरुमा। अब यो अलिकति लामो छ क्या, अब सुरुकै कुरा पढ्नै पर्यो होइन। कहिलेकति म दोस्रो च्याप्टर पढाउँ पनि सुरु गर्ने, जस्तो अस्ति मैले सोलिड पढाएँ नि तिमीहरूलाई क्लास 11 त्योबाट पनि सुरु गर्ने, त यसो गर्दाखेरि सुरुबाटै पढौँ, अलिकति लामो भए पनि सुरुदेखि नै पढ्दै गइसकेपछि चाहिँ हामीलाई के हुन्छ फाइनल एक्जामसम्ममा यो कुरो चाहिँ सबै थाहा हुन्छ होइन, सजिलो हुन्छ भन्ने थियो। र अब यो मिल्टन-स्वेल्ड्रप एक्सपेरिमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन थियो पुरानो मोडल क्वेसनको लागि होइन, किनभने यो लङ क्वेसनमा जहिले सोधिरहन्थ्यो होइन, अलिकति लामो भयो भने निकै लामो छ तैपनि लङ क्वेसन सोधिरहन्थ्यो। र अब हामीले सुरुदेखि नै इन्टरनल एक्जामतिर पनि सोध्थ्यौँ। अब अहिले पनि यो इम्पोर्टेन्ट छैन, किन भन्न मिल्दैन त भन्दाखेरि यो अलिकति लामै छ। अहिले त हाम्रो 8 मार्क्ससम्मको क्वेसन आउँछ र त्यस्तो क्वेसनमा कुनै बेला डेरिभेसन पनि सोधिरहेछ, पहिलेको जत्रो धेरै डेरिभेसन, पहिले चाहिँ धेरै डेरिभेसन आउँथ्यो होइन, अहिले चाहिँ डेरिभेसन अलिकति कम छ। तर न्युमेरिकलको कुरा पनि यहाँ आउँछ, हाम्रो फर्मुलाहरू म्याथमेटिकल फर्मुला यहाँ डिराइभ गर्नुपर्ने हुन्छ, र कन्सेप्चुअल क्वेसनहरू पनि योसँग रिलेटेड धेरै क्वेसनहरू आउन सक्छन्, र सर्ट क्वेसन पनि यहाँ आउन सक्छ। हाम्रो यसको नलेज चाहिँ डिपसम्मै जानुपर्ने हुन्छ। र तिमीले बुझ्यौ होला कुनै पनि पढेको कुरालाई चाहिँ हामीले डिपसम्मै पढ्नुपर्छ भन्ने कुरा तिमीले 11 को मोडल क्वेसनबाट अथवा तिमीले 8 को क्वेसनबाट पनि थाहा पायौ होइन, हाम्रो सब्जेक्टले पढेर चाहिँ गाह्रो हुन्छ भन्ने कुरा है। त्यसैले अब यो मिल्टन-स्वेल्ड्रप एक्सपेरिमेन्ट के हो कस्तो हो भन्ने कुरा हामी पढ्छौँ। तिमीले कसैलाई म एउटा क्वेसन सोध्छु, तिमीहरूले कसैले जसले भने पनि हुन्छ, चार्ज अफ द इलेक्ट्रोन कति हुन्छ भन त, भने त भेल्यु अफ चार्ज अफ इलेक्ट्रोन। पुरा हामीले क्वान्टाइजेसन अफ चार्जमा पनि पढेको थियो नि, चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? 6.023 into 10 to the 6.023 त एभरेज अफ कन्स्टेन्ट हो। चार्ज अफ द इलेक्ट्रोन कसैले आउँदैन, जसलाई आए पनि भन्दा हुन्छ। 1.6 into 10 to the power minus 19 कोलम होइन, तिमीले केमिस्ट्रीमा पनि पढ्नुपर्छ होइन। 1.6 into 10 to the power minus 19 कोलम चाहिँ हो, त्यो चार्ज अफ द इलेक्ट्रोन हो है। अब पनि जानेको छैन, अब चाहिँ सम्झिनु पर्छ कति अरे, त्यो धेरै युज गर्नुपर्छ यहाँ त होइन। हाम्रो चार्ज अफ द इलेक्ट्रोन, मास अफ द इलेक्ट्रोन, प्रोटन होइन, यी सबै कुरा चाहिँ यहाँ बढी युज गर्नुपर्छ हाम्रो मोडर्न फिजिक्समा। र चार्ज अफ द इलेक्ट्रोन भनेको 1.6 into 10 to the power minus 19 कोलम रहेछ होइन। र 19 कोलम भनेको कोलम भनेको के हो, एसआई युनिट अफ चार्ज होइन, जस्तै त्यसले केजी भन्छ नि,
किलोग्राम भन्छौँ मासको युनिट हैन। त्यस्तै गरेर अब हाम्रो के फोर्सको युनिट न्युटन भने जस्तै हैन। हाम्रो चार्जको युनिट के छैन के रहेछ त भन्दाखेरि कोलम रहेछ, COULOMB कोलम, र त्यसलाई सीले रिप्रेजेन्ट गरिन्छ है। र 1.6 × 10⁻⁻90 कोलम रहेछ चार्जको युनिट, के अरे चार्जको भेल्यु भने यो चार्जको भेल्यु फर्स्ट टाइम पत्ता लगाउने मान्छे भनेको को मिल्टन हो क्या। र मिल्टन चाहिँ चार्जको अफ इलेक्ट्रोन चाहिँ 1.6 × 10⁻⁻19 भनेर पत्ता लगायो। त्यही भएर फोर हामीले जो युज गर्यौँ त्यहाँनिर यति हुन्छ भनेर भन्यौँ। तर चार्ज इलेक्ट्रोन कसरी पत्ता लगायो भन्ने कुरा चाहिँ र उसले कसरी कुन एक्सपेरिमेन्टबाट चार्ज इलेक्ट्रोन चाहिँ पत्ता लगायो भन्ने कुरा चाहिँ यहाँनिर हामीले पढ्छौँ। र मिल्टन्स वेल ड्रप एक्सपेरिमेन्ट भन्छ। वेल भनेको के हो थाहा छ नि, तेल हो हैन। ड्रप भनेको तेलको थोप्पो भयो हैन। र मिल्टन्सले चाहिँ तेलको थोप्पो युज गरेर चाहिँ त्यो वेल ड्रप युज गरेर चाहिँ के गरेर त्यो वेल ड्रपको पनि चार्ज निकाल्छ र चार्ज इलेक्ट्रोन पनि निकाल्छ है। अब कस्तो होला त वेल ड्रप, के को वेल हो त? वेल पनि धेरै छ, मट्टीतेल हो कि हैन, खाने तेल हो कि पेट्रोल हो कि हैन भन्ने हुन्छ। तर यसलाई चाहिँ के भन्छ, क्लक कोइल भन्छ क्या। क्लक कोइल, क्लक कोइल भनेको घडी मेकानिकले घडी वेलिङ गर्न भन्छ हैन। वेलिङ गर्नु भनेको त घडीमा फोरेर छ भने सफा गर्नलाई पुस्नलाई हामी युज गर्छौँ। र त्यो वेललाई चाहिँ एउटा सानो पट्टामा राखेको हुन्छ, त्यसले देख्छ होला। र त्यसलाई नै के भन्छ, क्लक कोइल भन्छ क्या। घडीमा हाल्ने तेल हैन, भनेको हाम्रो वाचहरू हाम्रो क्लकमा हाल्ने तेल जुन घडी मेकानिकले युज गर्छ त्यस्तो खालको वेललाई चाहिँ के भन्छ, क्लक कोइल भन्छ। र उसले चाहिँ त्यो खालको क्लक कोइल चाहिँ के गरेको थियो, युज गरेको थियो है। र यो यसकै बारेमा चाहिँ अब हामीले पढ्नुपर्छ। मिल्टन्स वेल ड्रप एक्सपेरिमेन्टको मिल्टन्सले कसरी वेल ड्रपको सहायताले चाहिँ चार्ज इलेक्ट्रोन चाहिँ क्याल्कुलेट गरौँ भन्ने कुरा चाहिँ हामी यो एक्सपेरिमेन्टमा पढ्छौँ। कुरो बुझ्यो के पढ्नुपर्ने रहेछ भने ल। अब यहाँ के गरेर गर्ने भन्ने कुरा चाहिँ प्रिन्सिपलमा कुन तरिकाले चाहिँ हामीले यो चार्ज अफ द वेल ड्रप मेजर गर्ने भन्ने चाहिँ यो दोस्रोमा हेर्न सक्छौँ। प्रिन्सिपल, the charge of an well drop can be determined by using Milton's well drop experiment, which is used on the measurement of terminal velocity of the well drop dropping free fall under gravity and terminal velocity of the well drop under the electric field and gravity भन्छ है। अब हामीले के मेजर गर्ने हेरे त भन्दाखेरि वेल ड्रपको टर्मिनल भेलोसिटी मेजर गर्ने। वेल ड्रपको टर्मिनल भेलोसिटी चाहिँ अब हामीले दुईटा कन्डिसनमा मेजर गर्नुपर्ने रहेछ। एउटा चाहिँ ग्राभिटीको इफेक्टमा भनेको अरू कुनै फोर्स नलगाएर ग्राभिटेसनल फोर्सकोमा मात्रै कसरी वेल ड्रप झर्छ भनेर हेरेर टर्मिनल भेलोसिटी मेजर गर्नु पर्यो। र अर्को भनेको चाहिँ हैन ग्राभिटी सँगसँगै इलेक्ट्रिक फिल्ड पनि लगाउने, त्यही इलेक्ट्रिक फिल्ड पनि लगाउने हैन। अनि त्योबाट ग्राभिटी त हुँदै हुन्छ, किनभने हामी एक्सपेरिमेन्ट कहाँ गरेको त भन्दा मिल्टन्सले पनि कहाँ गरेको त भन्दा अर्थमै गरेको। अर्थमा त ग्राभिटीको इफेक्ट हुन्छ र सँगसँगै इलेक्ट्रिक फिल्ड पनि लगाएर चाहिँ टर्मिनल भेलोसिटी मेजर गर्नु अरे। अब टर्मिनल भेलोसिटी भनेकै थाहा छैन तिमीलाई, किन थाहा छैन त भन्दाखेरि टर्मिनल भेलोसिटी चाहिँ पहिले चाहिँ दिएको जस्तो फ्लुइड मेकानिक्स तिमीले पढ्नु पर्थ्यो, अनि त्यो चाहिँ हटाइदियो। अब अहिले 12मा पढ्नुपर्छ हैन, तिमीले पढ्यौ न। र टर्मिनल भेलोसिटीसँग रिलेटेड एउटा प्र्याक्टिकल पनि हुन्छ क्या माथि ग्लिसरिनको हैन। ग्लिसरिनमा चाहिँ हामीले त्यो बल बियरिङहरू हालेर त्यो एउटा प्र्याक्टिकल पनि गर्थ्यौँ र धेरै सजिलो हुन्थ्यो मलाई बुझाउनलाई पनि यस्तो यस्तो हुन्छ भनेर भन्न सक्थे हैन, तिमीले बुझ्थ्यो। अब तिमीले चाहिँ नपढेको कारणले थोरै टर्मिनल भेलोसिटी भनेको के हो भन्ने कुरा चाहिँ अलिअलि स्कुल लेभलमा तिमीले पढेको थियो क्या, टर्मिनल भेलोसिटी भन्ने कन्सेप्ट। अब त्यो के हो टर्मिनल भेलोसिटी भन्ने थोरै सुन, अनि मात्रै म यतापट्टि जान्छु। तिमीले प्यारासुट जम्पर भनेर थाहा छ नि, प्यारासुटबाट जम्प गर्ने मान्छे हैन, एरोप्लेनबाट हैन अथवा काहीँ हाई टावरबाट जम्प गरौ। अब ल एरोप्लेनबाटै जम्प गर अरे। जम्प गर्ने बित्तिकै के हुन्छ त, सुरुमा प्यारासुट खुल्दैन, तिमीलाई थाहा छ होला हैन। प्यारासुट चाहिँ खुल्नलाई टाइम लाग्छ, तर ठुलो साइज हुनलाई पनि टाइम लाग्छ हैन। अब उसले चाहिँ के गर्यो त, ल ऊ चाहिँ प्लेनबाट जम्प गरौ। जम्प गरिसके पछाडि हैन त्यसले त्यो म्यान भर्सेस वाइल्ड पनि हेर्छ नि हैन, मान्छे कहाँ कहाँ लगेर उसलाई प्यारासुटबाट छोडिन्छ नि त हैन। अनि अब त्यसरी जम्प गरिसके पछाडि सुरुमा के हुन्छ त भन्दाखेरि कोही पनि जम्प गरिसकेपछि के हुन्छ, एकदमै हाई भेलोसिटीले तलतिर खस्छ, किनभने एभ्री सेकेन्डमा उसको भेलोसिटी चाहिँ कति टाइमले इन्क्रिज हुन्छ त भन्दा 9.8 मिटर पर सेकेन्डका दरले भेलोसिटी इन्क्रिज हुन्छ। किनभने एक्सिलेरेसन नै कति हो, 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। यसको मतलब भेलोसिटी चाहिँ एक सेकेन्डमा कतिले इन्क्रिज हुनु पर्यो, 9.8 मिटर पर सेकेन्डका रेटले भेलोसिटी इन्क्रिज हुनु पर्यो माथिबाट तलतिर खस्दा। ग्राभिटी त त्यसरी तान्ने हो नि त। त्यसैले सुरुमा प्लेनबाट जम्प गर्ने बित्तिकै ऊ चाहिँ एकदम हाई स्पिडले उँधोतिर खस्दो रहेछ, उसको भेलोसिटी पनि इन्क्रिज हुँदै जान्छ। र भेलोसिटी इन्क्रिज हुनु भनेको एक्सिलेरेसन हुन्छ। एक्सिलेरेसन चाहिँ कति रेटले हुन्छ त भन्दा 9.8।
यसको अर्थ पहिलो सेकेन्डमा चाहिँ ऊ कति मात्रै झर्दो रहेछ त 9.8 मिटर मात्रै झर्दो रहेछ दोस्रोमा 19.6 2 into 9.8 भनेको 19.6 तेस्रोमा हैन 3 into 9.8 भनेको 27 point something हैन त्यसरी के हुँदै जान्छ जस्तो त प्रत्येक सेकेन्डमा उसको भेलोसिटी चाहिँ बढ्दै जान्छ र कुन रेटले बढ्दो रहेछ त 9.8 ले बढ्दो रहेछ तर हैन अब ऊ एकछिनसम्म चाहिँ उसको भेलोसिटी बढ्दै जान्छ अब आधी जस्तै माथिबाट खस्यो हैन आधी बाटोसम्म चाहिँ उसको प्यारासुट खुलेन अब आधी बाटोमा तल गएर प्यारासुट खुलिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो प्यारासुट त ठुलो साइजमा निक्लिन्छ हैन ठुलो हुन्छ र त्यहाँ के हुन्छ त इयरले चाहिँ अब अफ दिन्छ क्या इयरले चाहिँ उँभोतिर ठेल्न खोज्छ क्या प्यारासुटलाई हैन त्यही भएर अब प्यारासुटले हाम्रो बडीको वेटले चाहिँ उँभोतिर तान्छ र प्यारासुटलाई चाहिँ इयरले चाहिँ के गर्छ उँभोतिर ठेल्छ अफ दिन्छ क्या अफ भनेको के हो अहिले म भन्छु हैन उँभोतिर ठेल्छतिर अफ त पढेको हुन्छ क्लासमा है र त्यही भएको कारणले के हुन्छ त भन्दाखेरि सुरुमा एक्सिडेन्ट भइरहेको मान्छे चाहिँ के हुन्छ केही समय पछाडि जब प्यारासुट खुलेर ठुलो साइज भइसकेपछि अब के हुन्छ उसको भेलोसिटी बिस्तारै घट्दै जान्छ क्या हैन घट्दै गएर अब उसको के हुन्छ एउटा सेम भेलोसिटी एक्सिलेरेसन चाहिँ हुँदैन हैन एक्सिलेरेसन चाहिँ घट्दै जान्छ हैन घट्दै गएर एउटा सेम कन्स्ट्यान्ट भेलोसिटीले बिस्तारै तल झर्छ नत्र त मान्छे मरिहाल्छ हैन तल ठोकिन्छ नि त ग्राउन्डमा त बिस्तारै झर्दै यहाँ एउटा कन्स्ट्यान्ट भेलोसिटीले उधरतिर झर्छ र त्यो कन्स्ट्यान्ट भेलोसिटीलाई नै हामी के भन्छौँ टर्मिनल भेलोसिटी भन्छौँ यदि उधरतिर खस्यो कन्स्ट्यान्ट भेलोसिटीले भने पनि त्यो टर्मिनल भेलोसिटी नै हो अर्थ सर्फेसतिर उँभोतिर गयो अर्थ सर्फेसभन्दा टाढातिर गयो उँभोतिर गयो तर सेम भेलोसिटीले गयो भने पनि त्यसलाई चाहिँ हामी के भन्छौँ टर्मिनल भेलोसिटी भन्छौँ भनेको एक्सिलेरेसन पनि भएन रिटार्डेसन पनि भएन जस्तै उँभो ढुङ्गो फाल्दा के हुन्छ एक्सिलेरेसन घट्दै जान्छ रिटार्डेसन हुन्छ र माथि पुगेर हैन जब एक्सिलेरेसन रिटार्डेसन 0 हुन्छ अथवा फाइनल भेलोसिटी 0 हुन्छ अनि के हुन्छ त बडी उधरतिर खस्छ है ढुङ्गोहरू जे पनि हामीले बल पनि उभा हाल्यो भने के हुन्छ स्पिड पनि जे पनि उभा हाल्यो भने के हुँदै जान्छ जति हामीले सुरुमा जति बल लगाएर जति फोर्स लगाएर फाले पनि के हुन्छ एकछिनसम्म चाहिँ माथि जान्छ अनि उसको त्यो एक्सिलेरेसन घट्दै गएर जब फाइनल भेलोसिटी 0 हुन्छ अनि के हुन्छ बडी चाहिँ उधरतिर खस्न थाल्छ है र यदि उँभो पनि एउटा कन्स्ट्यान्ट भेलोसिटीले गयो बडी अर्थ सर्फेस तिर भन्दा माथि स्काइतिर जाँदा पनि एउटा कन्स्ट्यान्ट भेलोसिटीले गयो अथवा अर्थ सर्फेसतिर झर्दा पनि एउटा कन्स्ट्यान्ट भेलोसिटीले माथिबाट तलतिर खस्यो भने त्यही भेलोसिटीलाई के भन्छ त टर्मिनल भेलोसिटी भन्दो रहेछ र यसको इफेक्टिभ बुझ्नका लागि मैले प्यारासुट जम्परको एक्जाम्पल दिएँ प्यारासुट जम्पर जब प्यारासुट खोलिसके पछाडि चाहिँ उसको के हुँदैन अरे एक्सिडेन्ट हुँदैन उसको एउटा सेम भेलोसिटीले बिस्तारै तलतिर झर्छ त्यसलाई नै हामी के भन्छौँ टर्मिनल भेलोसिटी भन्छौँ कुरो बुझ्यो टर्मिनल भेलोसिटी भनेको के रहेछ भन्ने यस सर हैन उँभो जाँदा होस् अथवा उँधो झर्दा होस् एउटा कन्स्ट्यान्ट भेलोसिटीले कुनै पनि बडी चाहिँ हैन मोसनमा छ भने त्यसलाई नै के भन्छ अरे टर्मिनल भेलोसिटी भन्छ त्यही भएर अन्डरलाइन पनि गरेको छ तिमीले बुझ्नलाई गाह्रो हुन्छ भनेर यो अन्डरलाइन गरेको है अब हेर है अनि हामीले यो टर्मिनल भेलोसिटी चाहिँ दुईटा कन्डिसनमा मेजर गर्नुपर्छ अरे यो थ्योरीले यो प्रिन्सिपलले त्यही भन्छ हैन कसरी मेजर गर्ने त भन्दाखेरि एकचोटि चाहिँ ग्राभिटीको इफेक्टमा मात्रै हेर्ने अरू फोर्सहरू चाहिँ नेग्लेक्ट गर्ने अरू फोर्सहरू नलगाउने हैन र ग्राभिटीमा कसरी झर्छ उँधोतिर खस्दा चाहिँ ग्राभिटीको इफेक्टमा चाहिँ कसरी खस्छ हैन वेल ड्रप माथिबाट तल खस्दाखेरि कसरी खस्छ भनेर एकचोटि हेर्छौँ र अर्कोचोटि चाहिँ इलेक्ट्रिक फिल्ड पनि लगाउँछौँ क्या त्यहाँ भनेको हामीले त्यो दुईटा एउटा प्लेटबाट अर्को प्लेटमा हामीले झार्छौँ पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेट र झार्दाखेरि चाहिँ हामीले के गर्छ भने त्यो बिचमा दुईटा प्लेट बिचमा इलेक्ट्रिक फिल्ड पनि लगाउँछौँ ग्राभिटी त छँदैछ फेरि इलेक्ट्रिक फिल्ड पनि थप्छौँ र यसरी चाहिँ दुईटै कन्डिसनबाट चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि वेल ड्रपको हैन हाम्रो चार्ज चाहिँ मेजर गर्छौँ फर्स्ट कन्डिसनबाट हाम्रो रेडियस त वेल ड्रप आउँछ वेल ड्रपको रेडियस कति हुन्छ भनेर आउँछ र त्यो युज गरेर सेकेन्डबाट चाहिँ हामीले के निकाल्छौँ चार्ज अफ द वेल ड्रप र चार्ज अफ द इलेक्ट्रोन चाहिँ निकाल्छौँ है अब हामी त्यही कुरा हेर्छौँ कसरी खस्छ भन्ने कुरा यहाँ अलिकति हेरौँ यो एनिमेटेड डायग्राम हो एनिमेसन कसरी हुन्छ भनेर हामीले देखाउने हो र यस्तो फिगर बनाउनु पर्दै एकदमै बनाउने फिगर चाहिँ यहाँ तल दिएको छ है कसरी बनाउने भन्दा यो सजिलो हुन्छ हामीलाई यसको अप्ठ्यारो बनाउनु भनिदिएर पनि टाइम पनि लाग्छ होइन बुझाउन पनि गाह्रो हुन्छ यो फिगरबाट हामीले बुझाउन पनि सजिलो हुन्छ है अब यो चाहिँ एनिमेटेड फिगर हो कसरी हुन्छ त भन्ने कुरा म यो 3 डाइमेन्सनल फिगर छ देखाउनु यहाँ भन्दैछु जस्तै यहाँ चाहिँ क्लक वाइल हुन्छ क्या घडीमा हाल्ने थियो खोइ मैले भने नि हैन क्लक वाइल हुन्छ र यहाँ चाहिँ अटोमाइजर जस्तो हुन्छ क्या अटोमाइजर भनेको चाहिँ के हो त भन्दाखेरि स्पेग्नोमेनोमिटर भन्ने थाहा छ नि तिमीहरूलाई स्पेग्नोमेनोमिटर भनेको ब्लड प्रेसर मेजर गर्ने डिभाइस है तिमीले बायोलोजीमा त त्यसको फ्याक्टर पनि गर्छ होला 11 पछि 12 हैन
ल्याबमा पनि छ हैन स्पेक्ट्रम म्यानोमिटरले के गर्छ त भन्दाखेरि एक ठाउँ थुक्ने ठाउँ हुन्छ नि पुस गरेर हामी खेल्छौँ त्यो हावा के हुँदै जान्छ भर्दै जान्छ हामी प्रेसर मेजर गर्छौँ र प्रेसर कति छ भनेर हामीले आइएन स्टेथोस्कोप लगाएर चाहिँ सुन्छौँ नि हैन अब त्यो जुन थिच्दाखेरि हावा भरिने हुन्छ नि त्यस्तो खालको चिजलाई चाहिँ के भन्छ त अटोमाइजर भन्छ क्या यहाँ पनि यो अटोमाइजरको काम भनेको के हो त भन्दाखेरि यहाँबाट वेल ड्रपलाई चाहिँ यता बाहिर निकाल्ने स्प्रे गर्ने क्या यो जुन कन्टेनर छ यहाँबाट चाहिँ वेल ड्रपलाई यसरी बाहिर निकाल्ने र स्प्रे गर्ने यहाँबाट चाहिँ वेल ड्रपलाई चाहिँ बाहिर निकाल्दै पठाउँदै गर्ने र यो वेल ड्रप स्प्रे हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर आउँछ र स्प्रे हुँदा यो नोजलसँगै नोजलबाटै रियाक्सन भएर यो नोजलबाटै यो आउँदाखेरि यो दुलोबाटै हैन यो फ्रिक्सनको कारणले पनि यहाँ चार्ज क्रिएट हुन सक्छ र त्यस्तै गरेर यो होलबाट पास हुँदा पनि यो ठोकिएर हैन होलको जत्रो होलको साइज हुन्छ लगभग यो वेल ड्रपको साइज पनि त्यस्तै हुन्छ र यहाँ यो होलको साइज ठुलो देखाए पनि एक्चुअलमा हेर्दाखेरि उत्रै खालको हुन्छ है र यसको कारणले पनि फ्रिक्सनको कारणले पनि चार्ज हुन सक्छ हैन र यदि भएन भने चाहिँ हामीले एक्सरे युज गर्छौँ जस्तो आयोनाइजेसन रेडिएसन भन्छ नि यसको काम भने चाहिँ यो आयोनाइज गर्नलाई हेल्प गर्छ र यो कुरा सबै त हेर्नु पर्यो हैन र हेर्नका लागि चाहिँ हामीले के गर्छौँ त कसरी वेल ड्रप चाहिँ यो माथिबाट तलतिर खस्दैछ भनेर हेर्नका लागि चाहिँ हामीले के गर्छौँ माइक्रोस्कोप युज गर्छौँ र माइक्रोस्कोपलाई हेर्नका लागि चाहिँ हामीले के चाहिन्छ लाइट चाहिन्छ र लाइट सोर्स पनि के हुन्छ त यहाँनिर एकदम मजाले क्लियर देखिने खालको लाइट सोर्स पनि हुन्छ है र यो भनेको पोजिटिभ प्लेट भयो यसलाई चाहिँ हाई टेन्सन ब्याट्रीसँग पोजिटिभ टर्मिनलसँग जोडेको छ यो ब्याट्रीको र यो अर्कोलाई चाहिँ के गर्छ त नेगेटिभ प्लेटलाई चाहिँ हैन नेगेटिभ टर्मिनल ब्याट्रीसँग लगेर जोडेको छ र हामीले मोसन चाहिँ कताबाट कता गराउने अरे त भन्दाखेरि यो अप्पर प्लेटबाट लोअर प्लेटतिर मोसन गराउने वेल ड्रपलाई अथवा अप्पर प्लेटबाट वेल ड्रप कतातिर जानु पर्यो त भन्दा पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर जानु पर्यो र यति कुरा चाहिँ हाम्रो एक्सपेरिमेन्टल सेटअपमा यति कुरा चाहिन्छ हैन यो भनेको ड्रप प्लेट भयो यो भनेको चाहिँ कन्टेनर भयो यो अटोमाइजरको काम भनेको यहाँबाट चाहिँ वेल ड्रपलाई स्प्रे गर्ने काम भयो र वेल ड्रप चाहिँ यो माथिको होलबाट छिरेर कतातिर जान्छ अरे यो अप्पर प्लेट पोजिटिभ प्लेटबाट लोअर प्लेटतिर जान्छ र यो जब बिचमा हुन्छ नि यो वेल ड्रप यो बिच कन्डिसनमा हुँदा के कस्तो अवस्थामा हुन्छ भनेर कसरी उँधोतिर झर्छ भनेर हेर्ने काम चाहिँ माइक्रोस्कोपले गर्छ त एस्ट्रोनोमिकल टेलिस्कोप भनेर पनि काहीँ दिएको हुन्छ टेलिस्कोप माइक्रोस्कोप एउटै हो हैन र अर्को भनेको एस्ट्रोनोमिकल अरे हाम्रो के भन्छ टेरेस्ट्रियल टेलिस्कोप हैन टेरेस्ट्रियल भनेको चाहिँ यहाँ हामी दूरबीन जस्तो हैन एस्ट्रोनोमिकल चाहिँ माथि हेर्ने स्पेसमा हेर्ने हैन त्यो टेलिस्कोप भन्दा पनि भनेको हुन्छ टेलिस्कोप माइक्रोस्कोपको काम भनेको चाहिँ यहाँ वेल ड्रपको मोसन हेर्ने काम थियो जे भने पनि के फरक परेन है र यो वेल ड्रपको मोसन हेर्नका लागि चाहिँ हामीले टेलिस्कोप अथवा माइक्रोस्कोप युज गर्दो रहेछौँ यहाँ माइक्रोस्कोप नै हुन्छ माइक्रोस्कोप नै भन्ने कुरा गरेर हैन र त्यसलाई हेर्नका लागि चाहिँ हामीलाई लाइट चाहिन्छ यो लाइट सोर्सले के दिन्छ यहाँ लाइट दिने काम गर्छ र यति चाहिँ एक्सपेरिमेन्टल सेटअपमा हुन्छ अब यसलाई चाहिँ कसरी गरेको छ त भन्दाखेरि यही कुरालाई यहाँ एक्सप्लेन गरेको छ सजिलो तरिकाले अब तिमीले एक्जाममा पनि यही फिगर बनाउँदा हुन्छ जस्तै यो क्लक कोइल भयो र यो अटोमाइजर भयो अनि यसलाई थिचेपछि के हुन्छ क्लक कोइल चाहिँ बिस्तारै यहाँबाट यसरी यतातिर जान थाल्छ यहाँ स्प्रे पनि देखाएको छ नि त हेर त एउटा दुईवटा अनि यो चाहिँ यसरी यो अप्पर प्लेट यो ए भयो यो लोअर प्लेट बी भयो र अप्पर प्लेटमा चाहिँ होल एच हुन्छ होलबाट चाहिँ के हुन्छ त भन्दाखेरि वेल ड्रप माथिबाट तलतिर खस्छ है र यो अप्पर प्लेटलाई चाहिँ हाई टेन्सन ब्याट्री प्लस पोजिटिभ टर्मिनलसँग कनेक्ट गरेको हुन्छ र लोअर प्लेटलाई चाहिँ अर्थिङ गरेको हुन्छ अथवा जिरो पोटेन्सियलमा राखेको हुन्छ र यो हेर्ने काम चाहिँ केले गर्छ अरे यो माइक्रोस्कोपले गर्छ र माइक्रोस्कोपलाई हेर्नका लागि के चाहिन्छ लाइट चाहिन्छ र लाइट चाहिँ यो विन्डोबाट यो झ्यालबाट हैन यो यस्तो विन्डो जस्तो हुन्छ यो विन्डोबाट चाहिँ लाइट बस्छ र यहाँ एक्सरेको कुरा पनि गरेको छ र एक्सरेले चाहिँ यदि यो यहाँबाट हैन आउँदाखेरि यो नोजलबाट पनि आयोनाइज हुन सक्छ अथवा यहाँबाट यो छिर्दाखेरि पनि माथिबाट तलतिर छिर्दाखेरि पनि ठोकेर फ्रिक्सनको कारणले आयोनाइज हुन सक्छ चार्ज क्रिएट हुन सक्छ वेल ड्रपमा यदि भएन भने यो एक्सरे चाहिँ के गर्छ त भन्दाखेरि यो वेल ड्रपलाई चार्ज गर्नलाई हेल्प गर्छ हैन यति कुरा चाहिँ हाम्रो के हो त कन्स्ट्रक्सनमा पर्छ है अब यहाँ अलिकति थोरै हेरौँ अनि यहाँ कुरा हेरेर अनि म के भनेर सोच्छु जस्तै in the figure A and B are the two circular metal plates भनेको यो A र B भनेको सर्कुलर हो नि यहाँ हामीले हेर्दा चाहिँ रेक्टेंगल देखाएको छ र यो चाहिँ एउटा डिरेक्सनबाट मात्रै हेरेको यो दुईटै A र B प्लेट चाहिँ के हुन्छ भने सर्कुलर हुन्छ क्या ठुलो गोलो प्लेट्स हुन्छ क्या है र अबाउट 20 सेन्टिमिटर डायमिटर भनेको 20 सेन्टिमिटर डायमिटर हो निकै ठुल्ठुला दुईटा मेटल प्लेट्सहरू हुन्छन् एन्ड 1.5 meter apart with the whole edge in the upper plate र यिनीहरुलाई चाहिँ यिनीहरुको दुईटाको डिस्टेन्स अफ सेपरेसन चाहिँ कति छ रे यो A र B बीचको डिस्टेन्स अफ सेपरेसन चाहिँ कति छ 1.5 छ र जसमा के छ रे अप्पर प्लेटमा चाहिँ होल के छ एज छ भनेको एज यो अप्पर प्लेटमा के छ होल जसको नाम के भने हामीले एज छ
द अप्पर प्लेट इज कनेक्टेड टु द हाई टेन्सन ब्याट्री अप्पर प्लेटलाई के गर्छ पोजिटिभ टर्मिनल ब्याट्रीसँग द हाई पावर ब्याट्रीसँग लगाएर जोडेको छ हैन एन्ड लोअर प्लेट इज अर्थेड टु स्टेबलाइज द इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ ई भनेको अब यो अप्पर प्लेटलाई चाहिँ हाई टेन्सन ब्याट्री पोजिटिभ टर्मिनलसँग लगाएर जोडेको छ यो चाहिँ अर्थिङ गरिएको छ र यसको चाहिँ जस्तो पोटेन्शियल चाहिँ 5 हो भने यसको पोटेन्शियल 0 हो 5 - 0 भन्यो भने यो दुईटा बिचको पोटेन्शियल डिफरेन्स कति हुन्छ 5 हुन्छ हैन जस्तै यसको पोटेन्शियल चाहिँ 100 छ यसको पोटेन्शियल चाहिँ अर्थिङ गर्नु भने 0 हुन्छ 100 - 0 गर्यो भने 100 हुन्छ भनेको यो दुईटा प्लेट बिचमा चाहिँ के छ पोटेन्शियल डिफरेन्स क्रिएट भएको छ अब तिमीले एउटा रिलेसन पढ्यौ नि E = V/D भन्ने पढ्यौ यहाँ पोटेन्शियल चाहिँ रहेछ दुईटा प्लेट बिचको र यो दुईटा बिचलाई सेपरेसन पनि गरेको छ कतिले D डिस्टेन्सले सेपरेसन गरेको छ भने इलेक्ट्रिक फिल्ड हुन्छ कि हुँदैन होला त E = V/D बाट इलेक्ट्रिक फिल्ड पनि हुन्छ हैन यहाँ अब यहाँ अटोमाइजरको काम भनेको के हो त यसको काम अघि मैले भनिसकेँ अटोमाइजर चाहिँ त्यो फुसफुस गर्ने जस्तो अनि अटोमाइजर हेल्प्स टु स्प्रे फाइन ड्रप्स अफ ओइल बिट्विन द प्यारलल प्लेट्स र यसले के गर्छ त यो प्यारलल प्लेट्स A बाट B तिर चाहिँ ओइल ड्रपलाई हैन स्प्रे गर्नलाई हेल्प गर्छ भने यहाँबाट चाहिँ ओइल ड्रप निस्किँदै जान्छ है माइक्रोस्कोप हेल्प टु स्टडी द मोसन अफ द ओइल ड्रप र माइक्रोस्कोपले के गर्छ अरे यहाँ छ माइक्रोस्कोपले चाहिँ ओइल ड्रपलाई कसरी झर्दैछ भनेर मोसन हेर्नलाई हामी माइक्रोस्कोप युज गर्छौँ हैन एन्ड एक्सरे इज युज टु आयोनाइज द ड्रप इन केस अफ ड्रप इज नट आयोनाइज बाइ फ्रिक्सन र अर्को चाहिँ हैन यो ड्रपलाई चाहिँ के गर्नलाई हेल्प गर्दो रहेछ त भन्दाखेरि आयोनाइज गर्नलाई हेल्प गर्दो रहेछ हैन फ्रिक्सनको कारणले हैन आयोनाइज भएन भने एक्सरे चाहिँ हामीले के गर्छ आयोनाइज गर्न अथवा यो ओइल ड्रपमा चार्ज क्रिएट गर्नलाई चाहिँ हेल्प गर्छ यति कुरा चाहिँ हाम्रो के हो फर्स्टमा कन्स्ट्रक्सन र प्रिन्सिपल यति दुईटा कुरा हामीले पढ्यौँ र यहाँ के छ कन्फ्युजन भने भन त प्रिन्सिपल र हाम्रो अर्को के भनेर लेख्यौँ कन्स्ट्रक्सन प्रिन्सिपल र कन्स्ट्रक्सनमा के कन्फ्युजन छ सर फेरि एकपल्ट भनिदिनु न अब हेर है प्रिन्सिपलमा भनेको के गर्ने हेर त भन्दाखेरि ओइल ड्रपलाई माथिल्लो प्लेट अघि मैले हामीले देखिसक्यौँ प्लेट ए बाट प्लेट बी तिर खसाउने र खसाएर चाहिँ हामीले के हेर्ने अरे दुईटा कन्डिसनमा टर्मिनल भेलोसिटी हेर्ने एउटा भनेको ग्राभिटीको रेस्पेक्टमा मात्रै इलेक्ट्रिक फिल्ड 0 गर्ने अघि पोजिटिभ प्लेट र नेगेटिभ प्लेट भनेको छ नि त यहाँ त यहाँ पनि छ यहाँ तल पनि छ नि त यहाँ हेर्दा त यो पोजिटिभ प्लेट र यो नेगेटिभ प्लेट छ यसलाई चाहिँ अफ गर्ने क्या यो दुईटा प्लेटमा छैन क्या करेन्ट नपठाउने क्या यो यसमा नपठाउने यसमा पनि नपठाउने अफ गरेर हेर्ने हैन एकचोटि पहिलो कन्डिसनमा र कसरी झर्छ भनेर अफ गरेको बेला ग्राभिटीको रेस्पेक्टमा मात्रै कसरी झर्छ भनेर त्यसको इफेक्ट हेर्ने फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसनमा चाहिँ के गर्ने अरे त भन्दाखेरि इलेक्ट्रिक फिल्ड पनि लगाउने भनेको त्यो अफ नगर्ने क्या त्यो माथिको हाई टेन्सन ब्याट्री लो टेन्सन ब्याट्री भनेको छ नि त हैन त्यसलाई चाहिँ अफ नगर्ने अन गरेर पनि ओइल ड्रप चाहिँ कसरी खस्छ भनेर हेर्ने यो दुईटा मेथडबाट हामीले के चाहिन्छ त टर्मिनल भेलोसिटी आउँछ हैन कन्स्टेन्ट भेलोसिटी आउँछ र यो दुईटा भेलोसिटीहरू युज गरेर चाहिँ हामीले के गर्नुपर्छ अरे चार्ज अफ द ओइल ड्रप चाहिँ मेजर गर्नुपर्छ यो चाहिँ प्रिन्सिपल भयो अब कन्स्ट्रक्सनलाई कसरी बनाउने कसरी गर्ने अरे त भन्दा जस्तै दुईटा हामीले के गर्नु पर्यो प्लेट्सहरू लिनु पर्यो जसको कति छ अरे रेडियस 20 सेन्टिमिटर भएका दुईटा प्लेट्सहरू लिने अप्पर प्लेट र लोअर प्लेट र अप्पर प्लेट र लोअर प्लेट बिचको डिस्टेन्स अफ सेपरेसन चाहिँ लगभग कति हुनुपर्छ अरे 1.5 र अप्पर प्लेटमा के हुन्छ अरे बिचमा होल हुनुपर्छ हैन जहाँबाट हामी ओइल चाहिँ के गर्छौँ यहाँ होलबाट चाहिँ यहाँबाट माथिबाट तल प्लेटतिर पठाउँछौँ र यो होल चाहिँ हैन आफै फ्रिक्सनको कारणले पनि चार्ज क्रिएट हुन सक्छ होलमा यदि फ्रिक्सनको कारणले चार्ज क्रिएट भयो भने एक्सरेको काम छैन यदि फ्रिक्सनको कारणले चार्ज क्रिएट भएन भने चाहिँ एक्सरेले के गर्छ यसलाई आयोनाइज गर्नलाई हेल्प गर्छ र यो सबै कुरा हेर्ने चाहिँ केले गर्छौँ भने माइक्रोस्कोपले हेर्ने गर्छौँ र माइक्रोस्कोप हेर्नका लागि चाहिँ हामीलाई के चाहिन्छ लाइट चाहिन्छ र यो यसको काम भनेको क्लक कोइल भनेको चाहिँ के हो त भन्दा क्लक कोइलमा पहिले तेल हुन्छ र अटोमाइजरमा हामीले खिचिसकेपछि के हुन्छ तेल चाहिँ यसरी यतातिर आउँछ तेल जाने ठाउँ बन्द हुन्छ र तेल चाहिँ यतातिर आएर यसरी स्प्रे हुन्छ र यति नै कुरा हो हाम्रो मेन कुरा हामीले जान्नुपर्ने भनेको त्यही कुरा बुझेको छ यो भनेको चाहिँ दुईटा चिज भयो अब हामी प्रिन्सिपलतिर जानुपर्ने हुन्छ ठिक छ यति कुरा बुझेन यो लेखेकै कुरा मात्रै एक्सप्लेन गरेको छ हजुर बुझेन बुझ्यो अरूले कसैले केही बुझेको छैन भने सोध्दा हुन्छ बुझ्यौँ सर बुझेको छ सबैले बुझ्यो यस सर अब यो यति भइसकेपछि अब थ्योरी 1 मा जान्छु क्या अब कसरी ओइल ड्रप खस्छ भन्ने कुरा यहाँ देखाएको छ तिमीलाई
वेल ड्रप पनि हैन वेल ड्रप यस्तो ठ्याक्कै यस्तो खालको त हुँदैन हैन स्पेरिकल हुन्छ यहाँ अब इन्ट्रेस्टिङ बनाउनको लागि यस्तो खालको अलिक सेप कोन जस्तो खालको देखाएको छ हैन स्पेरिकल वेल ड्रप भयो अब यो हामी थ्योरी 1 मा जाने थ्योरी 1 मा चाहिँ के गर्ने अरे त मोसन अफ द वेल ड्रप अन्डर द इफेक्ट अफ ग्राभिटी एलोन भनेको छ नि भनेको ग्राभिटीको रेस्पेक्टमा मात्रै हामीले हेर्ने मोसन वेल ड्रप कसरी खस्छ भनेर ग्राभिटीको रेस्पेक्टमा मात्रै हेर्ने के को रेस्पेक्टमा नहेर्ने त भन्दाखेरि इलेक्ट्रिक फिल्ड नलगाउने क्या त्यतिखेर हैन इलेक्ट्रिक फिल्ड चाहिँ लगाउनु भएन फर्स्ट कन्डिसनमा यसलाई के गर्नु पर्यो अफ गर्नु पर्यो क्या यसलाई यो हाई टेन्सन लो टेन्सन ब्याट्रीलाई के गर्नु पर्यो अफ गर्नु पर्यो अथवा यहाँबाट ब्याट्री लगाउनै भएन र त्यसरी हाई टेन्सन लो टेन्सन ब्याट्री अफ गरे पछाडि अथवा यो ब्याट्रीलाई हामीले इलेक्ट्रिक फिल्ड नपठाइसके पछाडि वेल ड्रप चाहिँ कसरी खस्छ भनेर हामी हेर्छौँ र यसलाई नै हामी के भन्छ भन्दाखेरि थ्योरी 1 है यसले भनेको छ motion of the well drop under the effect of gravity alone हैन let well drops moves under the gravity alone भनेको gravity alone को रेस्पेक्टमा के गर्छ अरे well drop चाहिँ खस्दै छ then it remains under the action of three different forces र यो चाहिँ तीनटा डिफरेन्ट फोर्सेस को एक्सनमा चाहिँ छ के भन्दा फोर्स ड्यू टु ग्राभिटी हैन फोर्स ड्यू टु ग्राभिटी ग्राभिटीको कारणले के हुन्छ त ग्राभिटीले चाहिँ एभ्री बडीलाई कहाँतिर तान्छ त अफ द सेन्टरतिर तान्छ अथवा डाउनवर्ड डिरेक्सनतिर जान्छ त्यसले व्हिच एक्ट डाउनवर्ड vertically downward भनेको ग्राभिटीले के गर्छ त वेट ड्रपलाई कतातिर तान्न खोज्दो रहेछ उधरतिर तान्छ र ग्राभिटीको कारणले के हुन्छ त वेट हुन्छ यो वेट भन्नाले ग्राभिटी भनेको mg भन्छ नि यो वेट ड्रपको मास पनि हुन्छ र हामीले ग्राभिटी लगाएपछि के हुन्छ वेट हुन्छ W=mg र यो वेटले चाहिँ कतातिर तान्दो रहेछ वेट ड्रपलाई उधरतिर तान्छ वेट ड्रप उधरतिर जान खोज्दो रहेछ केको कारणले वेट ड्रप हाम्रो ग्राभिटीको कारणले and upthrust provided by the air particles भन्छ र अपथ्रस्ट भनेको चाहिँ फेरि के हो त भन्दाखेरि उँभोतिर ठेल्ने फोर्सलाई चाहिँ हामी अपथ्रस्ट भन्छौँ क्या तिमीले चाहिँ क्लास 10 मा पढ्यो प्रेसरमा अपथ्रस्ट भने अपथ्रस्टको U = VT भनेर त्यहाँनिर चाहिँ डेरिभेसन पनि गर्यो होला अपथ्रस्ट भनेको के अप भनेको उँभोतिर ट्रस्ट भनेको फोर्स हो र उँभोतिर धकेल्ने फोर्सलाई नै हामी के भन्छौँ अपथ्रस्ट भन्छौँ र त्यहाँ हामीले क्लास 10 मा चाहिँ लिक्विडको अपथ्रस्ट पढेको थियो क्या लिक्विडको कारणले चाहिँ हैन उँभोतिर ठेल्लो भने त्यसलाई अपथ्रस्ट भनेर पढेको थियौँ र तिमीलाई त्यहाँनिर भनेको पनि होला त्यो पानीभित्र तिमीले कसैले विचार गरेछौ पानीभित्र ढुङ्गो उचाल्ने हो केही कुरा गरम चिज उचाल्ने भने हल्का हुन्छ क्या किनभने पानीभित्र के हुन्छ त भन्दा लिक्विडले त्यो ढुङ्गोलाई चाहिँ उँभोतिर ठेल्दै राखेको हुन्छ क्या अब हामीले पनि उचाल्नु छ पानीले पनि उँभोतिर ठेल्छ त्यही भएर के हुन्छ एकदम हल्को फिल हुन्छ हैन हल्का भए जस्तो लाग्छ एकदम लाइट लाग्छ क्या हैन किनभने त भन्दा अपवर्ड डिरेक्सनमा लागेको फोर्स जुन चाहिँ अपथ्रस्ट हुन्छ यहाँ लिक्विडमा त्यसै गरी इयरमा पनि वेल ड्रप चाहिँ तलतिर खस्दैछ माथिबाट तलतिर खस्दैछ भने त्यो त्यहाँ चाहिँ के हुन्छ त इयर त हुन्छ भ्याकुममा त गरेको होइन एक्सपेरिमेन्ट र इयरले पनि के गर्न खोज्छ अरे त्यो वेल ड्रपलाई उँभोतिरै धकेल्न खोज्छ क्या र त्यसलाई चाहिँ हामी के भन्छौँ अपथ्रस्ट भन्छौँ अपथ्रस्ट चाहिँ इयरको पनि हुन्छ लिक्विडको पनि हुन्छ तर लिक्विडको अपथ्रस्ट बढी हुन्छ इयरको कम हुन्छ तर पनि के हुन्छ अपथ्रस्ट हुन्छ अनि उँभोतिर ठेल्ने फोर्स हेर त के भनेछ त वेटले चाहिँ उँभोतिर तान्दो रहेछ व्हिच एक्ट भर्टिकली डाउनवर्ड एन्ड अपथ्रस्ट प्रोभाइडेड बाइ द एयर पार्टिकल व्हिच एक्ट इन अपवर्ड डिरेक्सन भनेको कतातिर लाग्दछ उँभोतिर लाग्दो रहेछ अब अर्को भनेको एन्ड विस्कस फोर्स अन द वेल ड्रप व्हिच एक्ट अपवर्ड डिरेक्सन भन्छ अब विस्कस फोर्स भन्ने कुरा तिमीले सुनेको छ विस्कस फोर्स पनि सुनेको छैन जस्तो लाग्छ मलाई किन सुनेको छैन त भन्दाखेरि त्यो पनि फ्लुइड मेकानिक्समा थियो क्या त्यो फ्लुइड मेकानिक्स चाहिँ हामीले पढ्दै पढ्यौँ न त्यो चाहिँ अहिले कतिमा छ 12 मा छ हैन त्यही भएर पनि तिमीलाई पहिलेकोलाई चाहिँ जस्तो अघिको कुरा हामीले के पढेको थियौँ भन्दाखेरि अघि टर्मिनल भेलोसिटी हैन टर्मिनल भेलोसिटी पनि पहिले चाहिँ 11 मै पढ्नु पर्थ्यो फ्लुइड मेकानिक्समै थियो र अर्को भनेको यो विस्कस फोर्स पनि 11 मै थियो त्यति पढिसकेको हुन्थ्यो मलाई यस्तो हो भनेर भन्दाखेरि मैले बुझाउन सजिलो हुन्थ्यो तिमीले बुझिराखेको हुन्थ्यो यस्तो हो भन्ने कुरा थाहा भइहाल्छ तर यहाँ चाहिँ के छ त यो दुईटै कुरा चाहिँ हामीले 11 मा छैन अब 12 मा छ 12 मा अब कहिले पढाउँदा उताबाट फ्लुइड मेकानिक्स हैन र अहिले के भन्ने बुझिराख त भन्दाखेरि विस्कस फोर्स भनेको कस्तो खालको फोर्स हो भन्ने मेरो अलिकति बुझिराख है सुन है तिमीलाई फ्रिक्सनल फोर्स त थाहा छ नि फ्रिक्सन मेकानिक्समा फ्रिक्सनल फोर्स पढेन तिमीले मेकानिक्समा the law of solid friction between angle of repose angle of friction भन्ने कुराहरु नर्मल रिएक्सनहरु पढ्यो नि फ्रिक्सन अब यहाँ है अब फ्रिक्सन सँग तिमीले एउटा कुरो क्वेशन भन्छ तिमीले फ्रिक्सनको आइडिया रहेछ कि हैन भन्ने कुरा भनिहाल्छ जस्तै गाडी चाहिँ हैन पश्चिमतिर जाँदैछ गाडी चाहिँ पहिले बसिरहेको थियो अब गाडी चाहिँ पश्चिमतिर जान थाल्यो हिँड्न थाल्यो गुड्न थाल्यो
भने फ्रिक्सनल फोर्स कतातिर लाग्छ होला भन त अपोजिट साइड भनेको पूर्वतिर लाग्छ हैन गाडी पश्चिम जाँदैछ भने हैन फ्रिक्सनल फोर्स पूर्वतिर लाग्छ गाडी दक्षिण जाँदैछ भने फ्रिक्सनल फोर्स उत्तरतिर लाग्छ हैन अब गाडी उत्तर जाँदैछ भने दक्षिणतिर लाग्छ भनेको जहिले पनि अपोजिट डिरेक्सनमा लाग्छ क्या फ्रिक्सनले चाहिँ किन अपोजिट डिरेक्सनमा लाग्छ त भन्दा यो अपोजिङ फोर्स हो क्या यसले चाहिँ केही चिजलाई मोसन हुन दिँदैन हैन मोसन हुनबाट के गर्छ रोक्छ र त्यसलाई नै हामी के भन्छ त द अपोजिङ फोर्स भन्छ जस्तै हाम्रो रेसिस्टेन्स भन्ने पनि पढ्यो नि त्यसले रेसिस्टेन्स भनेको के हो अपोजिङ फोर्स हो क्या त्यसबाट चाहिँ हामी के गर्न सकिन्छ त्यसले चाहिँ अपोजिङ फोर्स दिन्छ हैन अब फ्रिक्सनले पनि के दिँदो रहेछ त भन्दाखेरि अपोजिङ फोर्स नै दिँदो रहेछ अब यो भिस्कस फोर्स भनेको पनि त्यस्तै खालको फोर्स हो क्या अपोजिङ खालको फोर्स हैन उल्टो खालको फोर्स हैन जस्तै अब यो चाहिँ केमा लाग्ने हो लिक्विडमा लाग्ने हो क्या फेरि फ्लुइड मेकानिक्स नै पढेन फ्लुइड भनेको के हो लिक्विडसँग रिलेटेड मेकानिक्स हो हैन र लिक्विड चाहिँ यदि माथिबाट तलतिर झर्दैछ भने भिस्कस फोर्स कतातिर लाग्छ अरे उँभोतिर लाग्छ अब यो वेल्ड त उँभोतिर खस्दैछ जस्तै डिरेक्सन चाहिँ हामीले कता देखाएको छ त V1 भेलोसिटी उँभोतिर खसेको देखाएको छ त्यो भिस्कस फोर्स कतातिर लाग्छ अरे उँभोतिर लाग्छ र यदि वेल्ड ड्रप चाहिँ उँभोतिर जान्छ भने फेरि फ्रिक्सनल फोर्स कतातिर लाग्छ उँधोतिर लाग्छ र अब बडी चाहिँ हैन उँभो पनि गएको छैन उँधो पनि गएको छैन फ्रिक्सनल के अरे भिस्कस फोर्स नै लाग्छ भनेपछि भिस्कस फोर्स भनेको के रहेछ त भन्दाखेरि फ्लो अफ लिक्विडलाई अपोज गर्ने फोर्स रहेछ क्या हैन फ्लो अफ लिक्विडलाई फ्लो हुन नदिने खालको फोर्सलाई चाहिँ हामी के भन्छौँ फ्रिक्सनल फोर्स भन्छौँ र यसको डिरेक्सन जहिले पनि के हुन्छ अरे अपोजिट टु द डिरेक्सन अफ द मोसन अफ द फ्लुइड हैन फ्लुइड अथवा लिक्विडको डिरेक्सनको अपोजिटतिर हुन्छ यदि लिक्विड पूर्वतिर जान्छ भिस्कस फोर्स पश्चिमतिर लाग्छ लिक्विड माथिबाट तल झर्दैछ भने भिस्कस फोर्स उँभोतिर लाग्छ बडी चाहिँ लिक्विड ड्रप चाहिँ उँभोतिर जान्छ फ्रिक्सनल फोर्स चाहिँ उँधोतिर लाग्छ अपोजिङ खालको हुन्छ है यो कुरा बुझेन फ्रिक्सनल फोर्स के अरे भिस्कस फोर्स भन्ने सर बुझ्यो भिस्कस फोर्स भनेको नि फ्रिक्सनल फोर्स जस्तै हो अब फ्रिक्सन भनेपछि सोलिडमा लाग्ने भिस्कस फोर्स भने चाहिँ लिक्विडमा लाग्ने लिक्विडको डिफ्रेन्ट लेयर एयरमा लाग्ने फोर्स जसले चाहिँ के गर्छ अरे हैन फ्लो हुनबाट रोक्न खोज्ने खालको फोर्स त्यसलाई चाहिँ हामी के भन्छौँ भिस्कस फोर्स भन्छौँ है अब यो वेल ड्रप चाहिँ यहाँ हेर त फिगरमा वेल ड्रप चाहिँ कतातिर जाँदैछ अरे त भन्दाखेरि यसरी उँभोबाट माथिबाट तलतिर झर्दैछ जस्तै यहाँ अघि झरेको देखायौँ नि हामीले यहाँनिर हैन यो वेल ड्रप हेर त यो माथिबाट अप्पर प्लेटको होल एजबाट चाहिँ लोअर प्लेटतिर झर्दैछ यहाँ टेक्सचर पनि देखाएको छ भेलोसिटी भित्र झर्दैछ भनेर यहाँ देखाएको छ अब यस्तो अवस्थामा के हुँदो रहेछ त भन्दा है माथिबाट तलतिर खस्दै गर्दाखेरि वेटले चाहिँ कतातिर तान्छ अरे उँधोतिर तान्छ यो उँधोतिर लाग्ने डाउनवर्ड डिरेक्सनमा त्यस्तै गरेर अर्को भनेको अप थ्रस्ट भनेको जहिले पनि उँभोतिर लाग्छ कन्फ्युजन नै भएन अघि मैले भनिसकेँ अप भनेकै उँभोतिर थ्रस्ट भनेको फोर्स होइन उँभोतिर लाग्ने फोर्सको यो के को कारणले अप थ्रस्ट दिएको त भन्दा इयर मलिकुल्सको कारणले अप थ्रस्ट दिएको यो पनि उँभोतिर लाग्छ र भिस्कस फोर्स पनि उँभोतिर लाग्छ किनभने हाम्रो यहाँ भी भनेको छ नि यो वेल ड्रप चाहिँ उँधोतिर जाँदैछ भेलोसिटी भीले हैन टर्मिनल भेलोसिटी भीले उँधोतिर जाँदैछ भने हैन यसको अपोजिङ नेचरमा लाग्छ भिस्कस फोर्स त्यसैले भिस्कस फोर्स पनि कतातिर लाग्ने हो उँधोतिर लाग्ने हो अब हेर है अब यो दुईटा फोर्स यो फ्रिक्सनल के अरे भिस्कस फोर्स र अप उँभोतिर लागे र वेट चाहिँ उँधोतिर लाग्दाखेरि पनि बडी चाहिँ कतातिर गएको छ त फेरि उँधैतिर गएको छ भने यो कन्डिसनबाट चाहिँ हामीले के निकाल्नु पर्छ त भन्दा रेडियस अफ द वेल ड्रप निकालिन्छ क्या अब यहाँ यही कुरा गरिन्छ Data well ड्रप moved under the gravity alone, then it remains under the action of three different forces due to gravity which act vertically downward भनेको ग्राभिटीको कारणले उँभोतिर लाग्ने भयो अपथ्रस्ट प्रोभाइडेड द इयर which act in upward direction भनेको अपथ्रस्टको कारणले कतातिर लाग्ने भयो उँभोतिर लाग्ने भयो एन्ड भिस्कस फोर्स अन द वेल ड्रप which act अपवर्ड डिरेक्सन भनेको भिस्कस फोर्स पनि कता लाग्ने भयो उँभोतिर लाग्ने भयो अपथ्रस्ट पनि उँभोतिर लाग्ने भयो वेटले मात्रै के गर्ने भयो उँधोतिर तान्ने भयो अब यहाँ भनेछ if the well drops moves under the constant velocity v1 called terminal velocity then net or downward force is भन्छ अब यस्तो कन्डिसनमा जब अप थ्रस्ट र भिस्कस फोर्स उँभोतिर लागेका थिए वेट चाहिँ उँधोतिर लागेका थिए त्यतिकै चाहिँ वेल ड्रप चाहिँ कतातिर झर्यो अरे उँधैतिर झर्यो र कस्तो कति भेलोसिटी झर्दो रहेछ भन्दाखेरि यदि यो अप थ्रस्ट र भिस्कस फोर्स नलाग्ने भने चाहिँ एक्सिलेसन भरै खस्थ्यो हैन उसको चाहिँ भेलोसिटी बढेको जान्छ प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डका रेटले बढ्थ्यो तर के भयो त भन्दाखेरि यो दुईटा फोर्सले चाहिँ के गर्नु उँभोतिर तान्दैछ वेल ड्रप चाहिँ उँधोतिर जान खोज्दैछ भने जब यो दुईटा फोर्सले चाहिँ वेटलाई ब्यालेन्स गर्छ तब चाहिँ के हुन्छ त भन्दा अप थ्रस्ट प्लस भिस्कस फोर्स जब वेटसँग बराबर हुन्छ तब के हुन्छ यो वेल ड्रप उँधैतिर खस्छ तर के खस्छ त भन्दाखेरि कति भेलोसिटी खस्छ भन्दाखेरि लेस भेलोसिटी अथवा कन्स्टेन्ट भेलोसिटी v1 खस्छ र त्यसलाई नै हामी के भन्छौँ टर्मिनल भेलोसिटी v1 भन्छौँ अब हेर
अफ थ्रस्ट प्लस भिस्कस फोर्स के हुन्छ रे वेट अफ द वेल ड्रपलाई चाहिँ के गर्छ ब्यालेन्स गर्छ अब यहाँ अफ थ्रस्ट भनेको के हो भिस्कस फोर्स भनेको के हो यहाँनिर तिमीहरूको फर्मुला पनि दिएको छ है अब भिस्कस फोर्स निकाल्ने फर्मुला भनेको 6 पाई इटा आरबी भन्छ 6 भनेको नम्बर हो पाई भनेको नम्बर हो 22/7 इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्छ अब हामीले भिस्कोसिटी पढेकै छैन हैन त्यो हामीले अब पछाडी पढ्छौँ त्यसै गरी यो आर भनेको रेडियस अफ द ड्रप भनेको यो ड्रपको साइज चाहिँ कस्तो हुन्छ भने त वेल ड्रपको कस्तो साइजको हुन्छ यहाँ हेर्दा चाहिँ फेरि फरक जस्तो देखिएको छ फेरि इन्ट्रेस्टिङ बनाउनका लागि मात्रै हैन कस्तो खालको हुन्छ एक्चुअली ड्रपको साइज स्फेरिकल होला सर सर्कुलर हुन्छ कि स्फेरिकल हुन्छ कि सिलिन्ड्रिकल हुन्छ कि के हुन्छ स्फेरिकल हुन्छ नि त हैन त्यो वेल ड्रप वाटर ड्रप सबै के हुन्छ स्फेरिकल हुन्छ र अब स्फेरिकल त हुने रहेछ भने यो त्यो स्फेरिकल ड्रपको रेडियस भनेको आर भयो क्या कति भेलोसिटीले चाहिँ खस्दैछ जस्तै v1 भेलोसिटीले चाहिँ उँधोतिर झर्दैछ भने यो v1 भने चाहिँ के भयो टर्मिनल भेलोसिटी v1 भयो र यो पुरै फर्मुलाले चाहिँ के दिन्छ त भन्दाखेरि भिस्कस फोर्स दिन्छ भिस्कस फोर्स निकाल्ने फर्मुला भनेको 6 पाई इटा आरबी भनेर हामी पढ्थ्यौँ क्या अब आरबी भनेर पढ्दैको ठाउँमा यहाँ v1 भयो त्यति मात्रै फरक हो र यो पनि अब हामीले पढेकै छैन किनभने हाम्रो भिस्कोसिटी भन्ने च्याप्टरै पढेको छैन फ्लुइड मेकानिक्समा थियो अब हामी 12 मा मात्रै पढ्छौँ त्यो भने अब पछि तिमीले यसको डेरिभेसन त्यहाँ पढ्नुपर्छ क्या कोएफिसिएन्ट अफ भिस्कोसिटी भने भिस्कस फोर्स भन्ने च्याप्टरमा र यसलाई चाहिँ तिमीहरूको जस्तै इटा भनेछ नि इटा भनेको इफिसिएन्सी भनेर हामीले पढेको थियो सिम्पल मेसिनमा र यहाँ चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेर पढ्नुपर्छ क्या र यो डाइमेन्सनल्ली पनि पढ्नुपर्छ तिमीले डाइमेन्सनल्ली कति हुन्छ भन्ने कुरा पनि पढ्नुपर्छ हैन र यो चाहिँ अब हामी पछि नै पढ्छौँ र तिमीले के भन्ने बुझ्ने त भन्दाखेरि भिस्कस फोर्सको एक्सप्रेसन कति हुँदो रहेछ 6 पाई इटा आरभी 1 भनेर पढ्ने किनभने यो मैले यहाँ पढाउने कुरा पनि होइन हैन यो चाहिँ उतैतिर पढ्ने कुरा चाहिँ डेरिभेसन गर्नुपर्छ र तिमीले यो फर्मुला चाहिँ सम्झिनु पर्छ क्या यो फर्मुला सम्झिनलाई सजिलो हुन्थ्यो कोर्स चाहिँ तिमीले 11 मा पढिसकेको हुन्थ्यो र यो हामीले थाहा छ भन्ने हुन्थ्यो अहिले चाहिँ थाहा नभएको मात्रै हो तर पछि हामीले यो पढ्छौँ है र डाइमेन्सनल्ली यति हुन्छ भनेर त्यहाँ निकाल्नु पर्ने हुन्छ 6 पाई इटा आरभी भनेर निकाल्छौँ कोएफिसिएन्ट के अरे भिस्कस फोर्सको एक्सप्रेसन अब अहिले चाहिँ यति मात्र यस्तो हुन्छ भनेर सम्झिराख अब अफ थ्रस्ट भनेको वेट हो क्या अफ थ्रस्ट भनेको नि के हो वेट हो तर वेट भनेको के को वेट हो त भन्दाखेरि केले चाहिँ अफ थ्रस्ट प्रोभाइड गरेको छ हाम्रो वेल ड्रपलाई यो कन्डिसनमा वेल ड्रप चाहिँ माथिबाट तलतिर खस्दाखेरि केले चाहिँ उँभोतिर ठेलेको थियो अरे वेल ड्रपले हो कि इयरले हो कि केले उँभोतिर ठेल्छ अफ थ्रस्ट चाहिँ केले दिन्थ्यो भने त मैले भनेको थिएँ केले अफ थ्रस्ट दिन्थ्यो भने त त्यो लिक्विडमा भने त वाटरले लिक्विडले दिन्थ्यो भने यहाँ चाहिँ केले दिन्छ त इयरले हैन इयरले चाहिँ अफ थ्रस्ट दिन्छ नि त इयरले चाहिँ उँभोतिर ठेल्न खोज्छ क्या वेल ड्रप उँभोतिर खस्दैछ तर इयरले चाहिँ के गर्न खोज्छ अरे उँभोतिर ठेल्न खोज्छ अब हेर है अब यो वेल ड्रप जति छ यसले कति बराबरको इयर चाहिँ डिस्प्लेस गर्छ होला त पहिले त इयर थियो नि त यो ठाउँमा वेल ड्रप आइसक्यो यहाँ भनेपछि यहाँ त इयर छैन नि त यहाँको इयर त भाग्न भयो यतातिर जाने भयो यतातिर जाने भयो कतातिर जाने भयो भने यसको जति साइड छ त्यति नै बराबरको इयरलाई चाहिँ के गर्छ त्यसले हटाइदिन्छ त्यहाँबाट डिस्प्लेस गरिदिन्छ हैन डिस्प्लेस गर्छ गर्दैन त भनेको यसको साइड जत्रो छ त्यति नै बराबरको इयर चाहिँ त्यति नै भोल्युम बराबरको इयरलाई चाहिँ के गर्छ यसले डिस्प्लेस गर्छ अब यो अफ थ्रस्ट भनेको फोर्स रहेछ हैन 4/3 पाई आर क्यूब भनेको के हो भने त त्यति मात्रै 4/3 पाई आर क्यूब भनेको के हो भने त 4/3 पाई आर क्यूब भनेको के को भोल्युमको फर्मुला स्फियरको भोल्युमको फर्मुला हो नि त अब हेर है अब हामीले यहाँ के निकाल्न खोज्दैछौँ त भन्दाखेरि यो वेल ड्रपले डिस्प्लेस गरेको इयरको तिनीहरूको वेट निकाल्न खोज्दैछौँ वेट निकाल्नका लागि चाहिँ एमजी चाहिन्छ मास चाहिन्छ अनि त्यसलाई ग्राभिटीले मल्टिप्लाई गर्ने तर मास दिएको छैन तर भोल्युम त दिएको छ नि त्यसले डेन्सिटी इक्वल टु मास बाई भोल्युम हुन्छ अरे मास इक्वल टु के हुन्छ भोल्युम इन्टु डेन्सिटी हुन्छ कि हुँदैन हुन्छ नि त त्यसैले अब यो 4/3 पाई आर क्यूबले चाहिँ के गर्छ त भन्दाखेरि यो वेल ड्रपले कति इयर डिस्प्लेस गरेको छ जति वेल ड्रपको साइज हुन्छ त्यति नै इयर डिस्प्लेस गर्छ र डिस्प्लेस गरेको इयरको भोल्युम देखायो यो 4/3 पाई आर क्यूबले र यदि इयरको डेन्सिटी चाहिँ सिग्मा हो सिग्मा भनेको यसलाई सिग्मा भन्छ स्ट्यान्डर्ड डेभिएसनमा हामीले गर्छ नि सिम्बल र सिग्मा भनेको यो इयरको भोल्युम भयो र त्यसलाई हामीले सिग्माले मल्टिप्लाई गरिसकेपछि के आउँछ भन्दाखेरि यो इयरको के आउँछ भोल्युम इन्टु डेन्सिटी गरेपछि मास आउँछ इयरको मास आयो हैन यसले डिस्प्लेस गरेको इयरको मास आयो वेल ड्रपको मास होइन नि फेरि
अनि इन्टु जी गरेपछि के आउँछ त भन्दा टोटल इयरको के आयो त वेट आयो र यति इयरको वेटले चाहिँ के गर्छ अरे अपरस प्रोभाइड गर्छ अपरस भनेको के हो वेट हो वेट के को इयरको कति इयरको भन्दाखेरि यो वेट ड्रपले कति इयर डिस्प्लेस गरौ त्यति इयरको के गर्छ भन्दाखेरि वेट हो त्यसले 4/3 पाइआरक्यू इन्टु रोले मास आयो इन्टु ग्राभिटी गयो भने वेट आयो यसलाई हामी के भन्छौँ अपरस भन्छौँ कुरो बुझे यतिसम्म सर बुझ्यो है अलिक सुरुमै मैले भने नि सुरुमै अब हाम्रो अरू कुरा छँदै छैन हामीले यो वेल्डअप नै छ हैन वेल्डअप पढ्नै पर्यो र अलिकति बुझ्यो भने चाहिँ सजिलो छ हैन बुझेन भने चाहिँ थोरै गाह्रो हुन्छ है तर बुझाउने प्रयास चाहिँ एकदम मैले मजाले गर्न सक्छु हैन मैले बुझो भनेर गरिरहेको छु यो भनेको तिमीहरूको फर्मुला अहिले सम्झि मात्रै राखेपछि पढ्नुपर्छ 6/r भन्ने हैन अनि यो भने के अरे यति 4/3 पाइआरक्यूबले चाहिँ भोल्युम दियो के को भोल्युम दियो त भन्दा वेल ड्रपको भोल्युम र इयरको भोल्युम चाहिँ त्यति नै छ क्या किनभने वेल ड्रप जत्रो थियो यहाँको इयर यति नै बराबरको इयर त डिस्प्लेस गर्यो नि त अब त्यो त इयर होला यता होला तर यसले चाहिँ के गर्यो त आफ्नो यो भोल्युम जति छ त्यति नै बराबरको भोल्युमको इयर चाहिँ डिस्प्लेस गर्यो त्यसैले यो भोल्युम अफ द इयर भयो यो डेन्सिटी अफ द इयरले के दियो मास अफ द इयर दियो र मास अफ द इयरलाई ग्राभिटीले मल्टिप्लाई गरेर के आउँछ वेट आउँछ र त्यसैले के दिन्छ अरे अपरस दिन्छ है अब यहाँ फेरि हेर्नु त यतापट्टि चाहिँ वेट अफ द वेल ड्रप पनि छ नि त अब 4/3 पाइआरक्यूब भनेको के हो त भोल्युम अफ द वेल ड्रप भयो र यो डेन्सिटी भनेको फेरि वेलको डेन्सिटी हो क्या तल भनेको त तिमीलाई जस्तै हैन डेन्सिटी अफ द वेल ड्रप र डेन्सिटी अफ द इयर भन्छ नि त अब यसले पनि के दिन्छ अब हामीले के निकाल्न खोज्दैछौँ वेट अफ द वेल ड्रप निकाल्न खोज्दैछौँ कि अघि चाहिँ वेट अफ द इयर निकाल्यौँ त्यही भएर डेन्सिटी के को युज गर्ने इयरको निकाल्यौँ यो 4/3 पाइआरक्यूबले पनि के दियो भोल्युम अफ द वेल ड्रप दियो यो दुईटाको भोल्युम अफ द इयर डिस्प्लेस र भोल्युम अफ द वेल ड्रप त बराबर हुन्छ र यसले डेन्सिटीले मल्टिप्लाई गरिसकेपछि के आयो त मास अफ द वेल ड्रप आयो क्या अनि फेरि जीले मल्टिप्लाई गरेपछि के आयो त वेट अफ द वेल ड्रप आयो र अब यो दुईटा चाहिँ जब यो ब्यालेन्स हुन्छ F1 + W अथवा विस्कस फोर्स प्लस अपरस जब वेटसँग बराबर हुन्छ तब के हुन्छ अरे यो चाहिँ एकदम कन्स्ट्यान्ट भेलोसिटीले यो गर्ने चाहिँ तलतिर झर्छ अब हेर है अब यति हो भने अब यो मैले 6/r v1 लाई मैले यतापट्टि राख्दै चलाइन तर मैले यसलाई यता ल्याएँ भने के हुन्छ होला 4/3 पाइआरक्यूब जी हैन कमन आउँछ किनभने यहाँ 4/3 पाइआरक्यूब छ जी छ यहाँ पनि 4/3 पाइआरक्यूब जी छ अनि के हुन्छ होला भन्दाखेरि रो माइनस सिग्मा हुन्छ त किन रो माइनस सिग्मा लेखेको त भन्दाखेरि यो रोको डेन्सिटी के हुन्छ बढी हुन्छ किनभने लिक्विडको डेन्सिटी त इयरको डेन्सिटी भन्दा के हुन्छ बढी हुन्छ र यहाँबाट यस्तो एक्सप्रेसन आउँछ अब यो पछाडि त्यसलाई पुरै गरिदिएको छैन जस्तै यहाँ पछाडि हेर है अरू सबै काटकुट गर्ने क्या हैन जस्तै 18 डिभाइड बाइ 4 भनेको कति हुन्छ 18/4 भनेको 9/2 हुन्छ र यो त्यो एउटा आर क्यान्सल हुन्छ यतापट्टि आर स्क्वायर मात्रै हुन्छ र आर स्क्वायरबाट भरे आर को भ्यालु निकाल्दा चाहिँ के गर्नुपर्छ यता रुट अन्डर गर्नुपर्छ र यो सिम्प्लिफाई गर्दा तिमीले गरेर हेर्दा हुन्छ कपीमा अन्तिममा कति आउँछ त 9/2 इटा v1 रो माइनस सिग्मा जी भन्ने यस्तो एक्सप्रेसन आउँछ क्या हैन 9/2 इटा v1 रो माइनस जी सिग्मा भन्ने आउँछ र यसले नै के दिने हो त यो आर भनेको के अरे रेडियस अफ द वेल ड्रप क्या यो वेल ड्रपको रेडियस कति रहेछ भन्ने कुरा चाहिँ यो फर्मुलाबाट हामीले क्याल्कुलेट गर्न सकिन्छ है र जहाँ भनेको छ हेर त वेयर आर इज द रेडियस अफ द वेल ड्रप इभन रो भनेको यो रो हैन पी जस्तो दिन्छ यो रो भनेको डेन्सिटी अफ द वेल ड्रप र सिग्मा भनेको चाहिँ डेन्सिटी अफ द इयर दिस गिभ द रेडियस अफ द वेल ड्रप भनेर यसले के दिने हो रेडियस अफ द वेल ड्रप चाहिँ दिने हो त्यही कुरा लेखेको छ यतिसम्म बुझ्यो फेरि भनिदिनु पर्छ एकचोटि सर फेरि भनिदिनु न फेरि भन्नुहोस् न म यति मात्रै पढाउँछु आज हैन दुईवटा क्लास हैन रेगुलर त गाह्रै हुन्छ अब यहाँ अब पहिले के भन्ने बुझ्ने त भन्दाखेरि म सुरुदेखि नै थोरै अलिकति आइडिया दिनु जान्छ अब तिमीहरूले भयो मेन भनेको के रहेछ भन्दा यो चाहिँ एनिमेटेड डायग्राम जस्तो भयो यो क्लक वाइल भयो क्लक वाइल चाहिँ एउटा कुनै कन्टेन्टमा राखेको छ अटोमाइजरले के गर्ने अरे यहाँबाट क्लक वाइल चाहिँ स्प्रे गर्ने यहाँबाट निकाल्ने र यो क्लक वाइल चाहिँ यो अप्पर प्लेटबाट लोवर प्लेटतिर जाँदो रहेछ हैन यसलाई भन्दा पनि अर्को यसलाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ तिमीले नि एक्जाममा यो क्लियर बनाउनु है माथिको बनाउनु पर्दैन जस्तै यहाँ क्लक वाइल चाहिँ के गर्छ त्यो अटोमाइजरले जब हामी यो टुसटुस पार्छौँ हैन त्यो खिच्छौँ तब के हुन्छ अरे क्लक वाइल चाहिँ बिस्तारै यसो हुँदै हुँदै यहाँतिर तलतिर जान्छ है र अप्पर प्लेट ए र बी भनेको छ यसलाई उपरलाई अप्पर प्लेट ए भनेको छ तलकोलाई लोवर प्लेट बी भनेको छ र अप्पर प्लेट ए मा चाहिँ के हुन्छ अरे यो एच भनेको होल हो यहाँनिर होल छ र यहाँबाट चाहिँ वेल ड्रप तलतिर आउँछ र यसरी जाँदाखेरि अथवा अटोमाइजरबाट यहाँबाट निक्लिँदाखेरि नै फ्रिक्सनको कारणले यहाँ चार्ज क्रिएट हुन सक्छ यदि फ्रिक्सनको कारणले चार्ज क्रिएट भयो भने हाम्रो एक्सरेको काम छैन एक्सरे चाहिँ नपठाउँदा पनि हुन्छ
हैन र फ्रिक्सन कारणले चार्ज क्रिएट भएन भने चाहिँ यो एक्सले के गर्छ एटमलाई चार्ज गर्नलाई हेल्प गर्छ किनभने चार्ज मेजर गर्नुपर्ने छ नि त चार्ज गर्नलाई हेल्प गर्छ है र अब यो वेल ड्रपलाई चाहिँ कसरी खस्छ भनेर हामीले हेर्नुपर्छ अरे त्यसरी त्यो हेर्नका लागि चाहिँ हामीले के गर्नुपर्ने छ माइक्रोस्कोप चाहिन्छ माइक्रोस्कोपबाट हेर्छौँ र माइक्रोस्कोपलाई लाइट बिना त हामी माइक्रोस्कोपबाट कुनै पनि चिज हेर्न सक्दैनौँ माइक्रोस्कोप हेर्नका लागि के चाहिन्छ लाइट चाहिन्छ र लाइट चाहिँ कहाँबाट पठाउने त भन्दाखेरि विन्डो यो एउटा विन्डोबाट लाइट पठाउने एउटा विन्डोबाट एक्सरे पठाउने र अब वेल ड्रप चाहिँ यसरी त्यो खस्दैछ र वेल ड्रपको मोसन चाहिँ दुईटा कन्डिसनमा हामीले हेर्छौँ हैन अब फर्स्ट कन्डिसनमा के हेर्छौँ भने भन्दा अन्डर द इफेक्ट अफ ग्राभिटी हेर्छौँ ग्राभिटीको इफेक्टमा मात्रै ग्राभिटीको इफेक्टमा हुँदा तीनटा फोर्स लाग्दो रहेछ एउटा भनेको वेट लाग्दो रहेछ वेट उँधोतिर लाग्छ जहिले पनि भर्टिकली डाउनवर्ड किनभने ग्राभिटीले उँधोतिर तान्छ अर्को भनेको अपथ्रस्ट लाग्छ र अर्को भनेको भिस्कस फोर्स लाग्छ र अपथ्रस्ट भन्ने बित्तिकै जहिले पनि कतातिर लाग्छ अरे उँभोतिर लाग्ने हो त्यसैले अप भनेको उँभो थ्रस्ट भनेको फोर्स हैन त्यसैले अपथ्रस्ट उँभोतिर लाग्ने कुरै भएन यो उँभोतिर लाग्छ तकिको यो अर्को भनेको त्यो भिस्कस फोर्स अरे क्या हैन तिमीलाई मैले भनिसकेँ यो भिस्कस फोर्स भनेको चाहिँ कस्तो फोर्स हो त भन्दा लिक्विडको मोसनको अपोजिट डिरेक्सनतिर लाग्ने फोर्स हो र हाम्रो केसमा चाहिँ वेल ड्रप चाहिँ v1 भेलोसिटीले उँधोतिर खसिरहेछ यदि उँभोतिर गएको भिस्कस फोर्स उँधोतिर लाग्छ क्या तर अहिले हाम्रो चाहिँ वेल ड्रप कतातिर जाँदैछ त उँधोतिर जाँदैछ v1 भेलोसिटीले भने भिस्कस फोर्स चाहिँ कतातिर लाग्छ अरे उँभोतिर लाग्छ जब यो दुईटा फोर्स F1 प्लस U चाहिँ W सँग बराबर हुन्छ तब चाहिँ के हुन्छ अरे यो वेल ड्रप चाहिँ कन्स्टेन्ट भेलोसिटीले झर्छ जसलाई हामी के भन्छौँ टर्मिनल भेलोसिटी v1 भन्छौँ है अब यहाँ अपथ्रस्ट प्लस भिस्कस फोर्स के भयो वेट अफ द वेल ड्रप भयो अब अपथ्रस्ट के भिस्कस फोर्स निकाल्ने फर्मुला भनेको कति 6πr(v1) यहाँ F1 भनेको छ र भेलोसिटी v1 ले यो मोसनमा आउने भएको कारणले यहाँ भेलोसिटी v1 भनेर दिएको छ नि त त्यसैले यो बाट डेभलप हुने फोर्स भनेको के रहेछ त भिस्कस फोर्स चाहिँ कति रहेछ 6πr(v1) यदि v मात्रै भएको v लेख्यौँ v1 भएको v1 v2 भयो भने v2 है यो भनेको के रहेछ अपथ्रस्ट रहेछ अपथ्रस्ट भनेको कति अरे हैन वेट हो के को वेट हो त भन्दाखेरि इयरले अपथ्रस्ट दिन्छ अरे इयरको वेट चाहियो कति इयरको वेट चाहियो त भन्दा जत्रो यो वेल ड्रप छ त्यति नै बराबरको इयर यसले डिस्प्लेस गरेको थियो त्यो इयरको के हो वेट हो र 4/3 πr³ भनेको भोल्युम अफ द इयर हैन इन्टु डेन्सिटी अफ द इयर गर्यो भने यो मास आयो हैन mg के अरे हाम्रो के भन्छ त भन्दाखेरि डेन्सिटी इक्वल मास बाइ भोल्युम भने मास इक्वल के हुन्छ भोल्युम इन्टु डेन्सिटी यो भोल्युम र डेन्सिटी गर्दाखेरि के भयो के आयो अरे हाम्रो भोल्युम इन्टु डेन्सिटी गर्दा मास आयो र जी ले मल्टिप्लाई गरेपछि के आयो त भन्दाखेरि वेट आयो र यति पुरै टर्मले के दिन्छ त भन्दाखेरि यो के को दिन्छ वेट अफ द इयर डिस्प्लेस बाइ द वेल ड्रप जसलाई हामी के भन्छौँ अरे अपथ्रस्ट भन्छौँ र त्यस्तै गरेर अर्को भनेको वेट अफ द वेल ड्रप किनभने वेल ड्रपको वेटले चाहिँ कतातिर तान्दैछ त अब्जेक्टलाई उँधोतिर तान्दैछ र यो पनि 4/3 πr³ भनेको भोल्युम अफ द वेल ड्रप भयो र यो रो भनेको डेन्सिटी अफ द वेल ड्रप भयो भोल्युम इन्टु डेन्सिटी मल्टिप्लाई गरेपछि के आयो मास अफ द वेल ड्रप भयो र मास इन्टु जी ले के दिन्छ त भन्दाखेरि वेट अफ द वेल ड्रप भयो अब यहाँ केही गरेको छैन 6πr(v1) ले यता राखेको छ यसलाई चाहिँ उतापट्टि लग्यो क्या उतापट्टि लगेर फेरि के गरेको छ त 4/3 πr³ g भनेको त कमन छ नि त दुईटैमा छ नि त बाँकी रहेको कति यसमा सिग्मा छ के अरे यसमा रो छ यसमा सिग्मा छ त्यसैले रो माइनस सिग्मा भयो र यसलाई नै फेरि सिम्प्लिफाई गरेर गर्दाखेरि चाहिँ त्यहाँ कपियरमा गर्दै गर्दा हुन्छ 18/4 भनेको 9/2 अनि यताउति यो r पनि r क्यूब छ यहाँ r छ यहाँ r² बाँकी रहन्छ र त्यो r² को भ्यालु निकाल्दा के हुन्छ कस्तो टर्म आउँछ अरे 9/2 eta v1 रो माइनस सिग्मा g भन्ने आउँछ र यसले नि के दिँदो रहेछ भन्दा रेडियस अफ द वेल ड्रप दिँदो रहेछ र रेडियस अफ द वेल ड्रप भयो r भनेको रो भनेको डेन्सिटी अफ द वेल ड्रप र सिग्मा भनेको डेन्सिटी अफ द इयर हैन यति नै कुरा हो अब यो थ्योरी चाहिँ अब सेकेन्डमा युज गर्नुपर्ने हुन्छ क्या सेकेन्डमा चाहिँ हामीले यहाँ युज गर्छौँ यो भेल्यु चाहिँ हामीले पछाडि सेकेन्डमा चाहिँ युज गर्नुपर्ने हुन्छ त्यो चाहिँ थ्योरी 1 सम्म मात्रै गरियो अब थ्योरी 1 मा के सोध्न सक्छ त भन्दाखेरि जस्तै रेडियस निकाल भनेर यो फर्मुलाहरु दिएर हैन जस्तो अरु सबै दिन सक्छ रेडियस निकाल भनेर सोध्न सक्ला कहिलेकाहीँ चाहिँ रेडियस पनि दिला हैन अनि जस्तै यो कोएफिसिएन्ट अफ विस्कोसिटी पनि दिला भेलोसिटी अफ द वेल ड्रप निकाल टर्मिनल भेलोसिटी v1 अफ द वेल ड्रप निकाल भन्ला हैन कहिलेकाहीँ v1 पनि दिला r पनि दिला कोएफिसिएन्ट अफ विस्कोसिटी निकाल भन्ला हैन र कहिलेकाहीँ चाहिँ के भन्छ त भन्दा डेन्सिटी अफ द इयर नेग्लेक्टेड पनि भन्छ क्या डेन्सिटी अफ द इयर नेग्लेक्ट भन्नुको मतलब सिग्मा चाहिँ नेग्लेक्ट भयो भने कति हुन्छ र यो एक्सप्रेसन 9/2 eta v1 रो g मात्रै हुन्छ हैन कहिलेकाहीँ त्यस्तो खालको क्वेशनहरु पनि सोधेको
र यसरी चाहिँ हामीले यो फर्स्ट एक्सप्रेसनबाट फर्स्ट थ्योरीबाट के निकाल्यो भने रेडियस अफ द वेभ ठीक छ यस सर ठीक छ यतिसम्म बुझ्यो अब यस सर बुझेँ सर सबैले बुझ्यो Yes, sir. Yes, sir. ठिक छ तिमीहरू पनि एकदम खतरा भएको त है अलिक त्यही त ध्यान दियो भने त्यस्तो गाह्रो छैन है बुझ्यो होला जस्तो लाग्यो मलाई पनि सबैले होइन अब यसरी यो हाम्रो लङ क्वेसन त लङै हो नि त यो अब लामै छ अझै पनि एउटा थ्योरी मागेको छ तै पनि फेरि के छ इम्पोर्टेन्ट पनि छ न्युमेरिकल लागि पनि थ्योरीको लागि अब आजलाई यति नै गरौँ होइन पढाउँदा पनि सक्यो है भोलि के हुन्छ भन्नुभयो केही थाहा छ लाग्छ लाग्दैन केही भन्नुभएको छैन के हो र भोलि तिजौ ए म त आज पो भन्दै थिएँ भोलि पो आज भोलि नाच्ने कि त नाच्नु नाच्छ होइन ल अब त्यसो भने आजलाई यति नै गरौँ कि अब के होला भोलि मेरो क्लास पनि छैन सर पीडीएफ पठाइदिनुहुन्छ पिडिएफ पठाइदिन्छु कि यहाँ अलिकति यहाँ तल अलिकति करेक्सन गर्नुपर्ने थियो मैले हिजो बिर्सेछु कि अहिले हिजो पढाउँदा म यो गरेर पठाइदिन्छु ल हुन्छ सर